HD। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। असारे विकासको चरम बेथिति, रकम सक्नका लागि देशभरि जथाभावी काम, दैनिक 10 अर्ब भन्दा बढी खर्च, भ्रष्टाचारको विकृति रूप, अर्थतन्त्रमा नकारात्मक असर। सत्ता स्वार्थ र शीर्ष नेताबीचको टकरावका कारण सत्तारूढ जसपा फुटको संघारमा यादव समूहले नयाँ मन्त्रीको नाम पठायो। भट्टराई पक्ष नयाँ रणनीति बनाउँदै। सभापति देउवाले सम्मानजनक हैसियत नदिएकोले पार्टीभित्रै सङ्घर्ष गर्ने शिखर समूहको निष्कर्ष। विधान अनुसार पार्टी सञ्चालन नगरेपछि गुटगत गतिविधि बढ्यो। धान रोप्ने समयमा समेत मल नपाएपछि मध्य प्रदेशका किसान आन्दोलित। प्रदेशको कृषि तथा सहकारी मन्त्रालयमा धरना, मल बिउ समयमा उपलब्ध गराउनु पर्ने माग। एमाले राष्ट्रिय सभामा अर्थमन्त्रीलाई गर्यो बहिष्कार। बजेट निर्माणमा अर्थमन्त्रीले राष्ट्रघात गरेको आरोप। एमालेको विरोधबीच बजेट सम्बन्धी विधेयक पारित। युक्रेनको आवासीय क्षेत्रमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा परि 18 जनाको मृत्यु। अमेरिकाले युक्रेनलाई $800 मिलियन सैन्य सहायता दिने। र इजिप्टका फरवार्ड मोहम्मद सलाह र सेनेगलका फरवार्ड साडियो अफ्रिकन प्लेयर अफ द इयर अवार्डको मनोनयन। अब प्राइम न्यूज विस्तारमा। जब असार लाग्छ, झरी पर्न थाल्छ अनि जोडतोडले सुरु हुन्छ बाटो खन्ने, कालोपत्री गर्ने, सिँचाइका लागि कुलो बनाउने, भवन निर्माण गर्ने लगायतका भौतिक पूर्वाधारका काम। अरू बेला सुस्ताउने सरकारी निकायलाई यति बेला भ्याइ नभ्याइ छ। कारण हो असारे विकासका नाममा अर्बौं खर्च गर्ने र लाखौं कुम्ल्याउने दाउ। आज हामी खोतल्दैछौँ असारे विकासका नाममा व्यथितिको नालीबेली। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको लागि जेठ 15 मा बजेट ल्याउँछ, जसको कार्यान्वयन साउन 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्म गर्नुपर्ने हुन्छ। तर साउन 1 गतेबाट चालु खर्च बाहेक पुँजीगत खर्च भने भएको पाइँदैन, जसले गर्दा आर्थिक वर्षको अन्त्यतिर बजेट सक्नका लागि काम गरे जस्तो गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। चालु आर्थिक वर्षको बिहिबारसम्मको तथ्याङ्क हेर्ने हो भने 39.64% मात्र पुँजीगत खर्च भएको छ, जबकि यही समयमा चालु खर्च 82% भन्दा धेरै रहेको छ। विगतदेखि यही प्रवृत्ति नै बस्दै आएकाले अहिले पनि यो अवस्था दोहोरिएको हो। यसले भ्रष्टाचारलाई बढावा दिने, बेरुजु जन्ने खर्च धेरै हुने, नियमित अनुगमन नहुँदा कामको गुणस्तरमा गम्भीर असर गर्ने र बजारमा तरलता अभाव बढ्दै जाने अर्थविदको बुझाइ छ, जसले अर्थतन्त्रमा पनि नकारात्मक असर गर्ने उनीहरूको तर्क छ। मुख्य कुरो त यसले के गर्छ भने बजारभरिको नगद तरलता जति सोसेर नेपाल सरकारका पुर्याउँछ। नेपाल सरकारले पनि हचपचमा भुक्तानीहरू गर्दा कुनै कुराको काम कारबाही राम्रोसँग हेर्न नसक्ने, अनुगमन प्रभावकारी नहुने, कागजी रूपमा त्रुटि हुने, भोलि चाहिँ त्यसले भ्रष्टाचारको चाहिँ शङ्काहरू भएर त्यसमा जो कारबाही हुने प्रणालीतर्फ जान सक्छ। अर्कोतर्फ जसले भुक्तानी लिन पर्ने हो उसले पनि अन्तिम बेलामा चाहिँ भुक्तानी लिँदाखेरि चाहिँ उसले पनि पुर्याउनु पर्ने कागजात नपुर्याएर उसको काम कारबाही बेरुजु हुन सक्छ। बजेटको संशोधित अनुमान अनुसार चालु आर्थिक वर्षमा 3 खर्ब 9 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखिएको छ। हालसम्म 1 खर्ब 51 अर्ब रुपियाँ खर्च भएकोमा अब संशोधित लक्ष्य तोकिएको कार्यविधिमा बसेर खर्च गर्दा दिनको 22 अर्ब रुपियाँ खर्च गर्नुपर्ने देखिएको छ। सबैभन्दा कम पुँजीगत खर्च गर्ने निकायहरू: संघीय संसद 39.65%, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 24.31%, निर्वाचन आयोग 24.49%, न्याय परिषद 19.68%, राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग 33.18%,
आदिवासी जनजाति आयोग 36.66%, मुस्लिम आयोग 11.43%, अर्थ मन्त्रालय 7.04%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 25.13%, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 31.16%, कृषि तथा पशुपन्छी विकास मन्त्रालय 33.77%, खानेपानी मन्त्रालय 33.15%, परराष्ट्र मन्त्रालय 15.64%, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 21.81%, युवा तथा खेलकुद मन्त्रालय 24.39%, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 24.99%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 31.31%, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 37.19%, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 32.51%, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 34.32%। यसरी असार मसान्तमा हुने खर्चलाई समयमा नै सन्तुलित गर्नुपर्ने अर्थविदले सुझाव दिन्छन्। यसको लागि बजेट खर्च गर्ने तालिका नै बनाएर सोही अनुसार कार्यान्वयन गर्नुपर्नेमा उनीहरूको जोड छ। त्यस्तै आर्थिक वर्ष वैशाखदेखि चैत मसान्तसम्म तय गर्न पनि कतिपयले सुझाव दिएका छन्। नेपाल सरकारको आर्थिक वर्ष वैशाख 1 गतेबाट चैत मसान्त गर्यो भने व्यवसायीहरूको लेखा राख्ने उनीहरूको जुन लेजर व्यवस्थापन हुन्छ त्यो पनि वैशाख 1 गतेबाट चैत मसान्तसम्म नै गर्नुपर्छ। त्यो गर्नको निमित्त चाहिँ कुनै अमुक अर्थमन्त्रीले केवल पहिलोपटक चाहिँ 9 महिनाको मात्रै बजेट अर्थात् साउन 1 गतेबाट चैत मसान्तमा टुङ्गिने गरी 9 महिनाको बजेट ल्याउनुपर्छ। त्यसपछि घोषणा गरेर अर्को आर्थिक वर्षबाट हाम्रो आर्थिक वर्ष वैशाख 1 गतेबाट चैत मसान्तको दिनमा हुन्छ भन्नुपर्छ। यसरी अन्तिम समयमा आएर बजेटको खर्च गर्ने परम्पराले एक त समयमा काम सम्पन्न नहुने, अर्को हिसाब मिलान पनि कठिन हुने भएकाले यसलाई समयमा नै सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै राजस्व सङ्कलन पनि यही समयमा तीव्र हुने भएकाले बैंकिङ प्रणालीले नधान्ने र बजारमा तरलताको अभाव हुने सम्भावना पनि बढी हुने गर्छ। असारे विकासको प्रवृत्ति आर्थिक पक्षबाट पनि वित्तीय अराजकता हो भने हाम्रो शासकीय प्रणालीको कार्य सम्पादनमा देखिएको त्रुटि पनि हो। नागरिकप्रति जवाफदेही र सुशासनको वकालत गर्ने सरकारले यस्तो प्रवृत्ति तत्काल अन्त्य गर्न जरुरी देखिन्छ। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा विभाजनको 9 महिनामा फेरि टुटफुटको स्थितिमा पुगेको छ। शीर्ष नेताहरूबीच व्यक्तित्वको टकराव एवं सत्ता स्वार्थका कारण जसपा विभाजनको डिलमा पुगेको हो। अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूह आफ्नै रणनीति बनाउन छलफलमा व्यस्त छन्। एक रिपोर्ट। बुसको आगो झैँ फैलिएको जसपा भित्रको विवाद त्यति बेला विस्फोट भयो जुन बेला नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू हेरफेर गर्यो। मन्त्री फेर्नुपर्ने दबाब शीर्ष नेताहरूमाथि परेपछि जसपामा गुटको टकराव सतहमा आयो। उपेन्द्र यादव पक्षले डाक्टर बाबुराम भट्टराई पक्षलाई थाहै नदिई बैठक राखेर मन्त्री फिर्ता बोलाउने र नयाँ टिम पठाउने निर्णय गरेपछि भट्टराई पक्ष प्रतिवादमा उत्रियो। त्यसमा पनि मन्त्रीको नाम पठाउने जिम्मा उपेन्द्र यादवलाई दिएको भनिएपछि डाक्टर भट्टराई पक्ष थप चिडियो। यादवले नयाँ मन्त्रीको नाम बालुवाटार पुर्याइसकेको बताइए पनि शपथको मिति भने तय भइसकेको छैन। अब सँगै बस्न नसक्ने परिस्थिति उत्पन्न भएको आकलनसहित यादव र भट्टराई सहमतिमै छुट्टिन तयार भएको विवरण सार्वजनिक भए। त्यसको भोलिपल्ट बिहिबार सिंहदरबारमा दुवै पक्षका नेताहरू छुट्टा छुट्टै बैठक बसे। डाक्टर भट्टराई पक्षको बैठकमा कृषि मन्त्री महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठ लगायतका नेता थिए भने यादव पक्षको बैठकमा प्रदीप यादव, मृगेन्द्र कुमार सिंह यादव, मोहम्मद इस्तिक राई लगायतका नेता सहभागी थिए। पार्टीमा वारपारको स्थिति कसरी आयो? डाक्टर बाबुराम भट्टराई पक्षको बुझाइ यस्तो छ। हाम्रो निश्चित मिसनहरू थियो हैन, त्यो भनेको चाहिँ मुख्यतः हामीले हिमाल पहाड तराई मधेस सबैलाई जोडेर लैजाने, त्यस पछाडि गएर एउटा समावेशी सामूहिक नेतृत्व प्रणाली चाहिँ तपाईँको पार्टीभित्र लागू गर्ने, एउटा लोकतान्त्रिक विधि पद्धतिहरू पार्टीभित्र लागू गर्ने, यी सबै जो कुराहरू थिए ती कुराहरूमा अहिले यहाँसम्म आउँदाखेरि हामीले सोचेको जस्तो भएन। त्यस कारणले गर्दाखेरि नेतृत्वसँग बसेर हामी छलफल गरिराखेका छौँ। सम्भवतः चाँडै नै यसको निरूपण हुन्छ। पार्टीमा केही समस्या देखिए पनि विभाजनको तहमा भने पुगि नसकेको नेताहरू बताउँछन्। विभाजन गर्छौँ या जान्छौँ भनेर हाम्रा औपचारिक बैठकहरूमा आएको छैन। त्यस कारणले यथार्थ भनेको अहिले के हो भने बाहिर देखिएको छ, जे बुझिएको छ त्यति धेरै त नहोला
तर बहस र छलफल चाहिँ नि चल्ने कुरालाई कुनै त्यो ठुलो कुरा लिइँदैन। साथीहरूबाट जुन प्रकारको आइराखेको छ नि आयो केही बिचमा देखा पर्यो नेताहरूप्रतिको विद्वेष प्रकट गर्ने त्यो हिसाब किताब जसले गर्नुभएको छ त्यो चाहिँ पार्टीको लागि छम्मी कुरा होइन। यसैबीच दोस्रो तहका नेताहरू भने पार्टी एकताको लागि सक्रिय भएको बताइन्छ। यसरी एकताको लागि सक्रिय हुने नेताहरूमा भने राजकिशोर यादव, गङ्गानारायण श्रेष्ठ, प्रदीप यादव लगायतका छन्। अध्यक्ष यादवले पछिल्लो समय एकपछि अर्को एकल निर्णय गरेको र पार्टीलाई सामूहिक भावनाबाट नचलाएको भट्टराई पक्षको आरोप छ। तर यादव पक्षले भने बाबुरामले नै अलग हुने प्रस्ताव राखेकोले अब जानेलाई केही गर्न नसकिने निष्कर्ष सुनाएको छ। खास गरी दलहरू टुटफुटको अवस्थाबाट गुज्रिरहेको स्थितिमा जसपाभित्रको विवादको निरूपण कसरी हुन्छ भन्ने विषयले राजनीतिले थप मोड लिन सक्ने देखिन्छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा कानुन विश्वविद्यालय स्थापना गर्नुपर्नेमा जोड दिएकी छिन्। नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा राष्ट्रपति भण्डारीले कानुनको विषयमा अध्ययन अनुसन्धानलाई उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणा ल्याउनुपर्ने बताएकी हुन्। उनले नेपालमा दक्ष कानुनी जनशक्ति उत्पादनतर्फ पनि ध्यान दिनुपर्ने बताइन्। संविधान र कानुनको पालना प्रभावकारी बनाउन समाजमा जनचेतना जगाउनुपर्ने भण्डारीको भनाइ छ। मुलुकमा कानुनको विषयको अध्ययन, अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने मैले अपेक्षा लिएको छु। कार्यक्रममा सर्वोच्च अदालतका कामो प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालय कामै गर्न नसक्ने अवस्थामा पुगेको भनेर हुने चर्चा गलत भएको बताएका छन्। उनले न्यायपालिकामा देखिएका समस्याको निदानका लागि सबैले पहल गरेर न्यायालयलाई सुदृढीकरण गरेर अघि बढ्न सकिने अवस्थामै रहेको बताए। सबै मिलेर न्यायालयको शुद्धिकरण गर्नुपर्ने कार्कीको भनाइ छ। त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र ती सम्बोधन हुन्छ। र एउटा कुरा यहाँ म के भन्न चाहन्छु भने एउटा शुद्धिकरणको लागि, न्यायपालिकाको शुद्धिकरणको लागि यत्रो हाम्रो न्याय परिवार छ, बार एसोसिएसन छ, हामी सबैको होस्टे रहँसे आवश्यक छ। त्यसैगरी संविधान सभाका अध्यक्ष तथा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले आफू राजनीतिज्ञको रूपमा सेवा र कानुनविदको रूपमा व्यवसाय गरिरहेको बताए। त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायालयको सुधारका लागि नेपाल बार सधैँ तयार भएको बताए। वर्षा सुरु भएसँगै झापाको कन्काई नदी छेउका बासिन्दाहरू जोखिममा पर्ने गरेका छन्। कन्काई नदीमा पानीको बहाव बढेसँगै तटीय क्षेत्रमा बस्दै आएका स्थानीय रातभर निदाउन नसक्ने भएका छन्। नदीको बहाव बढेर जमिन कटान सुरु गरेपछि उनीहरू चिन्तित बनेका छन्। एक रिपोर्ट। नदीमा पानीको बहाव बढेसँगै झापाको कन्काई नदी छेउमा बस्दै आएका स्थानीयहरू चिन्तित छन्। कन्काई माइफुलदेखि दक्षिण भेगमा बस्दै आएका 300 घर परिवार खोलामा पानीको बहाव बिहानदेखि हेरेर बस्ने गर्छन्। हिउँदको समयमा अवैध रूपमा अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन गर्ने गरेका कारण हरेक वर्ष नदीले आफ्नो धार परिवर्तन गर्ने गर्छ, जसका कारण खोला आसपासमा बसेका बस्तीहरू उच्च जोखिममा पर्ने गरेका छन्। स्थानीयले खोला छेकबारका लागि सरकारसँग आग्रह गर्दा समेत कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ। चुनावको समयमा मात्र भोट माग्न आउने तर समस्या परेको बेला जनप्रतिनिधिहरूले नाकमुख नदेखाएको भन्दै स्थानीय आक्रोशित भएका छन्। हामीलाई त अब यहाँ सबैभन्दा फर्स्टमा तटबन्धन भइदिएदेखि हुन्थ्यो भन्ने भइरहेछ होइन। अब राति र माछा बाढी आएर हामीलाई राति नि लग्दिन भने के गर्नु होइन। अब त्यसमा उयो गरेर केही सुविधा भएदेखि हामीलाई गरिदिएदेखि हुन्थ्यो भन्ने। अब हामी के गरेर खानु, नबाँच्नु गाँच्नु केही हुन्छ। अब न सरकारले राहत दिन सक्छ, न राहत दिने कुरो गरेर चाहिँ जान्छ। अब आज आश्वासन दिन्छ, भोलि दिँदैन। अनि हर किसिमको हामीलाई विविध पीडित भएर हामी अहिले रहनु परेको छ। बरु लैजाओस्। नदी आसपासको जमिन उर्वर भएका कारण पनि खेतीका लागि त्यस क्षेत्रमा किसानहरू बसोबास गर्दै आएका छन्।
वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयहरूले घरधुरी कर समेत तिर्ने गरेका छन्। जग्गाको लालपूर्जा बिनै जग्गा दलालीहरूले जग्गा बिक्री गरेर बस्ती बसाएको भन्दै त्यस क्षेत्रमा नगरपालिकाले बजेट समेत पारेको छैन। बजेट विनियोजनमा पक्षपात गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। यहाँ अब हामीहरूलाई त अलिकति केही तटबन्धन गर्दै भोलि गएर हामीहरूलाई घर जग्गा असर नपरे राम्रो हुन्थ्यो नि। अब हामी त्यहाँ गरिब दुःखीको बसेर खाएको, हामीले फ्रीमा आएर ओगटेर बसेको ठाउँ पनि होइन। किन्ने त बेच्ने भनेको तिनै अब नेताका मान्छे नि होला, नेतै होला, जे हुन् हामीले तिनै एउटा किनेको होइन। हामीले सस्तो भेट्यौँ त्यतिखेर, नपाउँदाखेरि आएर किनेर बस्यौँ। यो यसरी वन कटान गर्दै गयो भने यहाँबाट पूर्व 100 मिटर बाटो भेट्न 100 मिटर छ। त्यो भेट्ने बित्तिकै सुरुङ्गाको अवस्था नाजुक हुन्छ। सुरुङ्गा चाहिँ भोलि बाढ पीडित क्षेत्र घोषणा गर्ने अवस्थामा पुग्छ। त्यसकारण यसलाई बेलैमा सबैले ध्यान दिएर यसलाई रोकथाम गर्नुपर्ने अवस्था छ। विकासको नाममा सरकारले पनि बजेट शहरी क्षेत्र केन्द्रित गर्ने गरेको उनीहरूको गुनासो छ। नीति तथा बजेटको बाँडफाँड गर्दा खोलाको तटबन्धनमा खर्च कम गर्ने गरेका कारण स्थानीय हरेक वर्ष मारमा पर्दै आएका छन्। हरेक पटक निर्वाचनमा भोट बैंकको रूपमा प्रयोग हुँदै आएका कन्काई नदी किनारमा बसोबास गर्दै आएका स्थानीयको समस्या स्थायी रूपमा समाधान हुन जरुरी छ। वर्षायामसँगै अहिले झापामा बाढीको समस्या निकै बढ्दै गएको छ। यो कन्काई पुलको नजिकै रहेका यहाँका 300 घर परिवार अहिले राति सुत्न सकिरहेको अवस्था छैन। कति बेला बाढीले बगाएर लाने हो उहाँहरूलाई चिन्ता परिरहेको छ। यो अवस्थामा बोट बिरुवा लगाउनेदेखि लिएर तटबन्ध गर्न यहाँ छिटोभन्दा छिटो जरुरी छ। प्राइम टेलिभिजनका लागि विजय बराल, झापा। प्राइम न्यूजको सिलसिला जारी छ। हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमण दर पुनः बढिरहेको छ। यसले फेरि पनि त्रास फैलन सक्ने देखिएको छ। केही दिन अगाडि दैनिक 1% भन्दा कम संक्रमित भेटिने गरेकोमा अहिले झण्डै 3 गुणाले बढेको छ। विज्ञहरूले समेत संक्रमण दर बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेका छन्। एक रिपोर्ट। शुक्रबार 50 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। बिहिबार 55 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। बुधबार 63 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। असार महिना लागे यता यसरी नै दैनिक जसो कोरोना संक्रमितका बिरामी बढ्दै गएका छन्। गएको 3 महिना यता निरन्तर ओह्रालो लागेको कोरोना संक्रमण जेठ महिनामा दैनिक 10 जना भन्दा कम व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुने गरेको थियो, जसका कारण धेरैले कोरोना संक्रमण नियन्त्रण भएको अनुमान गरेका थिए। स्वास्थ्य मापदण्ड समेत पालना गर्नै छाडिसकेका छन्। तर पछिल्लो दिनमा निरन्तर उकालो लागेको कोरोना संक्रमणले गर्दा पुनः कोरोना संक्रमणको त्रास बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत पछिल्ला दिनमा बढ्दै गएको कोरोना संक्रमणको विषयमा सचेत रहन आग्रह गर्दै आएको छ। कोरोनाको पहिलो, दोस्रो र तेस्रो लहरमा अभाव र सचेतनाका विषयलाई ध्यान दिँदै महामारीका लागि तयारी अवस्थामा रहेको मन्त्रालयको जिकिर छ। हेर्यौँ भने विगत धेरै लामो समयसम्ममा हेर्दाखेरि चाहिँ सघन उपचारमा कोभिड-19 सङ्क्रमितहरू हुनुहुन्थेन। अहिले केही दिनदेखि हेर्यौँ भने सघन उपचारमा आइसियुमा जानेहरूको सङ्ख्या त्यहाँ हामीले देखिरहेका छौँ, जुन चाहिँ निकै लामो समयदेखि शून्य थियो। यसले चाहिँ अलिकति हामी अझ बढी सतर्क हुनुपर्छ भन्ने त सङ्केत यसले दिएको छ। अब यसमा चाहिँ कोभिड-19 विरुद्धको खोप नलगाएको व्यक्तिहरू विशेष बढी जोखिममा हुनुहुन्छ। जसले पहिलो मात्रा लगाउनु भएको छैन, दोस्रो मात्रा लगाउन बाँकी हुनुहुन्छ, उहाँहरू पनि त्यसपछिको जोखिममा हुनुहुन्छ। दोस्रो मात्रा लगाएको 3 महिना कटिसकेको छ, बुस्टर मात्रा लगाउनु भएको छैन भने उहाँहरू त्यसपछिको जोखिममा हुनुहुन्छ। भनेपछि हामीले खोप लगाउन बाँकी व्यक्तिहरूले लगाउनु पर्ने, चाँडो लगाउनु पर्ने हुन्छ। यता विज्ञहरूले समेत अन्य देशहरूमा समेत कोरोना महामारी पुनः बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेका छन्। खोप लगाएको लामो समय हुँदा खोपको प्रभावकारिता कम हुँदै गएको बताउँदै सरकारको आग्रह अनुसार खोपको तेस्रो मात्रा लगाउन विज्ञको सुझाव छ। साथै जनस्वास्थ्यको मापदण्डको पालना गर्न समेत विज्ञको सुझाव छ। यहाँ धेरै मान्छेहरूले चाहिँ चिनिया खोप लगाएका छन्। हामी त्यसलाई पूर्ण मात्रामा खोप लगाएको भनिरहेछौँ, तर चिनिया खोपले दिने सुरक्षा चाहिँ असाध्यै कम छ। र त्यसो हुँदा हामीले सकेसम्म राम्रो खोपहरू ल्याएर ती मान्छेहरूलाई लगाइदिने, बरु 2 डोजै लगाउने, 1 डोज बुस्टर मात्रै होइन, त्यो कुराहरू गर्नुपर्छ होला। अर्को चाहिँ हामीले
यो सङ्क्रमण नियन्त्रणका जुन उपायहरू छन्, मास्क लगाउने, भिडभाड कम गर्ने, अझै पनि त्यो चाहिँ सकेसम्म अनावश्यक भिडभाड नगर्ने हैन। अनि यो ठुल्ठुला यो मलहरू, मान्छेहरू धेरै भेला हुने ठाउँहरूमा हैन, जहाँ चाहिँ धेरैतिरबाट मान्छेहरू आइरहने ठाउँहरू हुन्छ, अस्पतालहरू भयो, मास्क लगाइरहने, यो सबैले मास्क लगाउन नछोड्ने, त्यस्ता कुराहरू गरिरहनुपर्छ। संक्रमण दर बढेसँगै सक्रिय संक्रमितको संख्यामा पनि उल्लेखनीय वृद्धि भएको छ। देशभर 297 जना सक्रिय संक्रमित पुगेका छन्, जबकि जेठको अन्तिम साता 100 भन्दा कम नै पुगेका थिए। यसअघि अस्पतालहरूमा कोरोना संक्रमितका बिरामी शून्य थिए भने अहिले पुनः अस्पतालमा फाटाफुट्ट रूपमा कोरोनाका बिरामी देखा पर्न थालेका छन्, जस अनुसार अस्पतालहरूले समेत तयारी थालेका छन्। छिमेकी देश भारतमा पछिल्ला दिनमा संक्रमणको सघन बढेको कारण त्यसको असर नेपालमा परेको हो या होइन भन्ने एकिङ गर्न पछिल्ला दिनमा पुष्टि भएका केसहरूको जिन सिक्वेन्सिङ गर्न पनि सुरु गरिएको छ। पार्टीभित्र गुटको अन्त गर्ने नारा दिएरै 14औं महाधिवेशनमा होमिएको शेखर कोइराला समूह अहिले गुटगत भेला गर्दै पार्टी सभापतिमाथि दबाव सृजना गर्ने रणनीतिमा छ। लामो गुटबन्दीको श्रृङ्खला पार गर्दै आएको कांग्रेसमा शेखर समूहको सक्रियतासँगै फेरि पुरानै अवस्था आउन सक्ने विश्लेषण पनि हुन थालेको छ। एक रिपोर्ट। शेखर समूहले उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु तथा महामन्त्री गगन थापाको उपस्थितिमा 2 दिने गुटगत भेला सम्पन्न गरेको छ, जहाँ उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार सहित केही केन्द्रीय सदस्य तथा केही केन्द्रीय सदस्यमा पराजित नेताको समेत सहभागिता रह्यो। पार्टी सभापति शेरबहादुर देउवाले सही तरिकाले पार्टी नआँकेको र आफ्नो समूहको उचित सम्बोधन नगरेको यो समूहको गुनासो छ। यति मात्रै होइन, पार्टी सभापतिले आफ्नो अस्तित्व समेत स्वीकार नगरेकाले रचनात्मक विद्रोह गर्नु परेको यो समूहको दाबी छ। सभापतिले हामीलाई यिनी काङ्ग्रेसका कार्यकर्ता हुन्, यिनीहरूले विगतमा ठुला ठुला आन्दोलन गरेका हुन्, जवानी दिएका हुन्, त्यसकारण यिनी नेता हुन् भन्ने कुरा स्वीकार गर्नुभएको छैन। त्यसकारण हामी काङ्ग्रेसका मेन पिलरहरू हौँ, हामीले बनाएको काङ्ग्रेस हो, काङ्ग्रेस भित्रको मेन अङ्ग हामी हौँ र महाधिवेशनमा शेखर कोइराला यसको त नि शेरबहादुरजी त चुनाव लड्नु भएको भन्ने कुरा सम्झाउनका निम्ति हामी कन्स्ट्रक्टिभ विद्रोहको कुरा गरेका हौँ। नेपाली काङ्ग्रेसमा गुट उपगुटको श्रृङ्खला पहिलेदेखि नै हो, तर देउबा र तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला बीचको विवादले पार्टी विभाजनको अवस्थामा पुर्यायो। पार्टी एकीकरणपछि यो पार्टीमा 60 र 40% भागभण्डाको अवस्था सिर्जना भयो, जुन प्रचलनले सुशील कोइराला र शेरबहादुर देउबा तथा शेरबहादुर देउबा र रामचन्द्र पौडेलको पालामा पनि निरन्तरता पायो। शेखर कोइरालाले आफू गुट नचलाउने घोषणा गरेका थिए। गगन थापाले पनि विजयी सभापतिले पूर्ण कार्यकाल पार्टी सञ्चालन गर्न पाउनुपर्ने बताउँदै आएका थिए। तर पछिल्लो समय गुट उपगुटको विरोध गर्ने यही समूह पार्टीमा समानान्तर गतिविधि सञ्चालन गर्दैछ, जुन गतिविधि पार्टीको हितमा नभएको प्राध्यापक डाक्टर राजेश गौतमको बुझाइ छ। यसमा भागै खोज्या, यसमा विवादै छैन। किन भन्दा विगतका राजनीतिहरूमा हामीले देखि नै रहेका छौँ नि, चाहिँ अस्ति भएको इलेक्सनमा पनि चाहिँ पार्टीभित्रकै इलेक्सनमा पनि हामीले देखिसक्यौँ नि कसरी सबैले चाहिँ भागकै आधारमा चाहिँ अगाडि बढेका थिए भन्ने कुरो त देखिएकै छ नि। काङ्ग्रेसलाई बलियो बनाउने हो भने कमसेकम काङ्ग्रेस पार्टीभित्र एउटा चाहिँ हुनसक्छ, समूह हुनसक्छ, तर समूहले राजनैतिक विचारहरूलाई नै कुण्ठित गरेर राजनैतिक दललाई नै कमजोर बनाउने राजनीति गर्न थाल्यो भने त्यसको कुनै महत्त्व हुँदैन। यसमा केवल शेखर समूह मात्रै दोषी छैन। देउबाले पार्टी सभापतिमा विजयी भएपछि आफू अब केही व्यक्ति र समूहको मात्रै नभएर समग्र काङ्ग्रेसको पार्टी सभापति भएको घोषणा गरेका थिए। उनले सबैलाई समेटेर लैजाने र सबैलाई न्याय गर्ने समेत बताएका थिए। तर अहिले उनी घोषणा गरे बमोजिम सबैको सभापति हुन नसकेको विश्लेषक गौतमको बुझाइ छ। शेरबहादुरको समयमा पनि कस्तो के भने उनले चाहिँ सबैलाई समेटेर लिएर जान सक्ने स्थिति र सिर्जनै गर्न सकेन। उसले चाहिँ सबै पार्टीभित्र आफ्नै समूहभित्र आफ्नै पार्टीभित्र चाहिँ देखिएको चाहिँ समूहहरूलाई कमसेकम पार्टीको विचारधारा र आफ्नो चाहिँ सिद्धान्तलाई चाहिँ हामीले कायम गर्नुपर्छ है भन्ने एउटा चाहिँ राम्रो किसिमको मोटिभेट चाहिँ गर्न सक्नु पर्थ्यो। त्यो किसिमको मोटिभेट चाहिँ गर्न सकेन। सभापति देउबाले पहिलो कार्यकालमा जस्तै अहिले पनि विधानअनुसार पार्टीका विभाग गठनदेखि भातृ सङ्गठनको अधिवेशन गराउने काममा चासो दिएका छैनन्, जसका कारण शेखर समूहले दबाब दिनका लागि गुटगत गतिविधि बढाएको हो।
पार्टीभित्र हुने समानान्तर गतिविधि र नेताहरूको गुट उपगुटमा रमाउने स्वभावले पार्टीलाई राम्रो नगरेको सबैको बुझाइ छ। तर यो परम्परालाई तोड्न भने कोही तयार देखिँदैनन्। सडकमा करोडौंको गाडी मात्रै हुँकिँदैनन्, पैदल यात्रु पनि सडक पेटी प्रयोग गर्छन्। तर देशका शासक, मन्त्री, सांसदको बैठक स्थल संसद भवन मूलगेट नजिकको फुटपाथमा सुरक्षाका नाममा सर्वसाधारणलाई शास्ति एवं जोखिम हुने गरी काँडे तार बिछ्याइएको छ, जसका कारण आम पैदल यात्रीले हैरानी बेहोर्नु परेको छ। एक रिपोर्ट। यो दृश्य संघीय संसद भवन अगाडिको हो। यहाँ सुरक्षाको नाममा सर्वसाधारण हिँडडुल गर्ने फुटपाथमै अव्यवस्थित रूपमा काँडेतार बिछ्याइएको छ। संसद अगाडिको यो सडक पेटीमा दैनिक हजारौं सर्वसाधारण आवत जावत गर्ने गर्छन्। धारिलो काँडेतार पैदल मार्गमै अव्यवस्थित रूपमा बिछ्याउँदा केही व्यक्तिलाई चोटपटक लागिसकेको छ। देशको नीति निर्माण तर्जुमा गर्ने थलो संघीय संसद अगाडि नै सर्वसाधारणले यसरी शास्ति खेप्नु लज्जाको विषय हो। यसरी पैदल मार्गको बीचमै काँडेतार बिछ्याइएको छ। अव्यवस्थित काँडेतारले हिँडडुलका क्रममा निकै शास्ति खेपिरहनु परेको पैदल यात्री बताउँछन्। यो काँडेतारले गर्दा संसद पनि नाम देखिरहेछ अनि हिँड्ने मान्छेहरूलाई पनि धेरै चोटपटक लाग्ने सम्भावना धेरै छ। त्यसलाई यसलाई व्यवस्थित गरिदिनु पर्यो। अब यो संसद जस्तो ठाउँमा हुन्छ नि त, अलि व्यवस्थित हुनु पर्यो। तारले गर्दा यहाँको सर्वसाधारणहरूलाई हिँड्न डुल्न अनि अलि गाह्रो भइरहेछ नि। काँडेतारले सर्वसाधारणलाई मात्र शास्ति भइरहेको छैन, संघीय संसद भवनलाई पनि कुरूप तुल्याइरहेको छ। देशकै संवेदनशील स्थानको भरपर्दो सुरक्षा प्रबन्ध मिलाउनु राज्यको दायित्व हो। त्यसका नाममा आम सर्वसाधारणको हक खोज्ने काम हुन नहुने बताउँछन् पैदल यात्री। संसद भवन अगाडि जुन तार देखिरहेको छ, यसले चाहिँ हामी सर्वसाधारणलाई हिँड्न एकदमै गाह्रो भइरहेको छ। किनकि यसमा हामी ठोकिएर कतै च्यातिने, कपडाहरूको च्यातिने भयो, कसैलाई चोट लाग्ने भयो। यसलाई चाहिँ अलिकति माथि राखेर व्यवस्थापन राम्रो गर्दा हामीलाई हेर्दा पनि राम्रो र सुरक्षाको पनि एकदमै राम्रो हुने थियो। मलाई चाहिँ त्यस्तो लाग्छ। यो तार चाहिँ होइन, अलिकति व्यवस्था तरिकाले एक साइडमा राखेको भए चाहिँ हामीलाई पनि सजिलो हुन्छ। कतिजना लडिसकेको छन् अल्झेर, होइन, कतिको घाउ पनि भइसक्यो। यो काँडे तार चाहिँ अलिक व्यवस्थित तरिकाले राखिदिएको भए हुन्थ्यो, होइन। अब हामीहरूलाई हिँड्दाखेरि कहिलेकाहीँ यसो हिँड्नु पर्ने हुन्छ। हिँड्दाखेरि साडीहरू, कुर्ताहरू यस्तो अल्झेर चाहिँ च्यातिने ओर्ने, मान्छे लड्ने। यस्ता अव्यवस्थित काँडेतारहरूलाई उचित व्यवस्थापन गर्न सके संघीय संसद पनि सुरक्षित हुन्छ र सर्वसाधारण पनि सुरक्षित रूपमा, सहज रूपमा हिँडडुल गर्न पाउँछन्। यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा किसानहरूले 5 बुँदे माग राख्दै धरना दिएका छन्। किसानहरूले पर्याप्त मल, खाद्य, बिउ बिजन समयमा उपलब्ध गराउनु पर्ने माग राख्दै धरना दिएका हुन्। त्यस्तै मन्त्रालयको अनुदान सेवामा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चित गर्नुपर्ने, शीत भण्डार निर्माणको काम तत्काल अगाडि बढाउनु पर्ने लगायतका माग राखेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रदेश उपाध्यक्ष शेष नारायण यादवको अगुवाईमा धनुषा र सर्लाही जिल्लाका किसानहरू धरनामा बसेका छन्। किसानहरूले समयमा माग पूरा नगरेको भन्दै लेखा तथा खाद्य सुरक्षा महाशाखामा तालाबन्दी समेत गरेका छन्। पटक पटक भुक्तानीको लागि निवेदन गरे तापनि हालसम्म भुक्तानी प्रक्रिया अगाडि नबढाएकोले उक्त शीत भण्डार निर्माण कार्यमा खर्च भएको रकमको किसानहरू, कृषक समूहलाई चौतर्फी तगेदा भइरहेकोले हामी बाध्य भएर मन्त्रालयमा धरना लगायतका विभिन्न कार्यक्रमहरू गर्नुपर्ने भएको बेहोरा जानकारी गराउँदछौँ। त्यस्तै धनुषाको लक्ष्मी निया 3 मा कृषक समूहले चिस्यान केन्द्र निर्माणका लागि 2.5 करोडको लगानी गरे तापनि भुक्तानी नभएको गुनासो गरेका छन्। यता भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले फाइल तथा अदालतको आदेशको अध्ययन गरी सबै प्रक्रिया व्यक्तिको होइन नि त, सचिव भनेको एउटा पोस्ट हुन्छ मन्त्रालयको, होइन, जिम्मेवार पोस्ट हुन्छ। सबै कुरा हेरेर नियम कानुन बमोजिम गर्नुपर्ने हुन्छ। हामीले गरिरहेछौँ त, नगरेको त होइन नि। सबै गर्दा गर्दा त यहाँसम्म पुगेको छ नि त यो कार्य। यो जुन फाइल छ तपाईँले हेरिराख्नु भएको छ, त्यो हाम्रो अदालतको जुन यो उच्च अदालतले जुन आदेश गर्नुभएको छ त्यही बमोजिम त भइरहेको। आफूहरूले राखेको माग पूरा नभई कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
बाराको कलैया स्थित श्री 3 चन्द्र माध्यमिक विद्यालयको जीर्ण भवनमा जोखिम मोलेर पठन पाठन हुँदै आएको छ। पुरानो भवनको मर्मत तथा नयाँ भवन निर्माण नहुँदा वर्षाको समयमा विद्यार्थीले शास्ति बेहोर्दै आएका छन् भने समय समयमा पठन पाठन समेत प्रभावित हुने गरेको छ। एक रिपोर्ट। बाराको कलैया उपमहानगरपालिका 1 स्थित श्री 3 चन्द्र माध्यमिक विद्यालय बाराको सबैभन्दा पुरानो माध्यमिक विद्यालय हो। विक्रम सम्वत 1984 मा श्री 3 चन्द्र शमशेरको पालामा विद्यालयको स्थापना भएको हो। 2 तले भवनमा 16 वटा कोठा रहेका छन्। अहिले भवन निर्माण भएको 90 वर्ष पुगेको छ। 90 वर्ष पुरानो भवनमा अहिले पनि जोखिम मोलेर विद्यार्थीहरू पढ्न बाध्य छन्। यो स्कुलमा कहिले पानी परिरहेछ भने त्यो पानी टुकटुक छुन थाल्छ अनि विद्यालयको झाल ढोका अनि टुट्टे फाटेको छ, भत्केको छ। टोयलेटको व्यवस्था नराम्रो छ अनि टोयलेटमा कहिले ढोका छैन, अथवा टोयलेट भत्केको छ। विद्यालयको भवन ठाउँ ठाउँमा चर्किएको छ भने छत फुटेको छ। त्यस्तै झ्याल ढोका भाँचिएका छन्। जीर्ण भवनमा जोखिम मोलेर विद्यार्थीहरू पढ्न बाध्य छन्। जीर्ण भवनका कारण कर्मचारी तथा शिक्षकहरू समेत त्रसित छन्। जीर्ण भवनको मर्मत तथा संरक्षणमा कुनै सरकारले समेत चासो नदिएको प्रधानाध्यापकको भनाइ छ। राणा प्रधानमन्त्रीको पालामा स्थापना भएको काठमाडौँ बाहिर खुलेको पहिलो विद्यालय हो। यो स्थापना भएको त हाम्रो 95 वर्ष भयो। यो बिल्डिङ बनेको लगभग 90 वर्ष भएको होला। त्यही भएर यो विद्यालयको अवस्था, यो भवनको अवस्था एकदम जीर्ण भइसकेको छ र यसलाई मर्मत गर्नको लागि सम्बन्धित निकायले ध्यान दियोस् भन्ने मेरो आग्रह छ। जीर्ण भवनको कारण वर्षाको समयमा पानी चुहिँदा कहिलेकाहीँ माथिबाट सिमेन्ट बालुवा समेत खस्ने गरेको विद्यार्थीको गुनासो छ। यस्तै विद्यालयमा भएका शौचालयमा ढोका नहुँदा शौच गर्न समस्या भएको विद्यार्थीको गुनासो छ। यस्तै खानेपानीको सुविधा नहुँदा विद्यार्थीहरूले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। हामीहरूलाई पढ्नको लागि भवनको व्यवस्था राम्रो छैन। यहाँ कोठा काछा कोठा बनेर जिरो अवस्थामा छ। यहाँ बर्सात भएपछि काछा कोठा छुन थाल्छ। यहाँको सिमेन्टहरू इँटाहरू भत्रक्न थाल्छ र यहाँ सबैभन्दा पहिला यहाँ त टोयलेटको पनि व्यवस्था छैन। हामीहरूले विद्यार्थीहरूलाई सबैभन्दा महिलाहरूलाई यहाँ शौचालयमा जानको लागि धेरै समस्याहरू छन्। यहाँको नराम्रो अवस्थाको कारणले यहाँ धेरै दुःख परेशानी झेल्नुपर्छ अनि यहाँको प्लेग्राउन्ड पनि नराम्रोसँग घेराउनको कारणले यहाँबाट विद्यार्थीहरू भाग्न पनि सकिन्छ। त्यस कारणले यहाँ पढाइ राम्रोसँग अलि हेरचाह गर्नुपर्छ। प्रदेश सरकार र स्थानीय सरकारसँग मेरो यही निम्ति छ कि यो सबैलाई राम्रोसँग बनाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयको जीर्ण भवन मर्मत तथा नयाँ भवन निर्माणमा कलैया उपमहानगरपालिकाले पनि कुनै चासो दिएको छैन। नवनिर्वाचित नगर प्रमुख विनोद शाहले भर्खर मात्र निर्वाचित भएर आएको र विद्यालयको भवनका बारेमा जानकारी लिने बताएका छन्। उक्त विद्यालयमा 1500 बढी विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। स्थानीय सरकारले विभिन्न क्षेत्रमा लाखौं रुपैयाँ बजेट विनियोजन गरे पनि शिक्षाको मन्दिर मानिने क्षेत्रमा बजेट नसमेट्नु दुर्भाग्य हो। विद्यार्थीको भविष्यसँग जोडिएको शिक्षा क्षेत्रमा स्थानीय सरकारले विशेष कार्ययोजना बनाई अगाडि बढ्न जरुरी छ। प्राइम एसडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा भएका हिमाल र पर्वतका कारण पर्यटन क्षेत्रको विकासको सम्भावना धेरै रहेको बताएका छन्। नुवाकोटको कक्कनीमा स्वर्गीय प्रकाश दाहालको शालिग अनावरण कार्यक्रमपछि सम्बोधन गर्दै दाहालले नेपाल पर्वतीय पर्यटनको विकासका लागि उर्वर ठाउँ भएको बताएका हुन्। पर्यटनको विकासका लागि पर्वतहरू कहिल्यै नसकिने उन्नत स्रोत भएको दाहालको भनाइ छ। दाहालले पर्यटन विकासका लागि कक्कनी पनि राम्रो गन्तव्य भएको बताए। नेपाल पर्वतारोहण सङ्घले नुवाकोटको कक्कनी गाउँपालिका वडा नम्बर 6 मा स्वर्गीय प्रकाश दाहालको शालिग निर्माण गरेको हो। स्वर्गीय दाहाल लगायतको टिमले 2069 साल जेठमा सगरमाथाको सफल आरोहण गरेका थिए। जनयुद्धका योद्धाहरूले लुम्बिनी सगरमाथा शान्ति पदयात्रा गर्नुले युद्धका लागि मात्र होइन शान्तिका लागि महत्त्वपूर्ण योगदान दिन सक्छन् भन्ने प्रमाणित
भएको दाहालले बताए। उक्त टिमले लुम्बिनी सगरमाथा शान्ति पदयात्राका क्रममा आरोहण गरेका थिए। दाहालको जन्म जयन्तीका अवसरमा आज शालिग अनावरण गरिएको हो। स्वर्गीय दाहालले सगरमाथा आरोहण गरेको हुनाले उनलाई पर्वतारोहीको रूपमा सम्मान गर्दै शालिग निर्माण गरिएको सङ्घले जनाएको छ। उक्त शालिग अन्तर्राष्ट्रिय पर्वतीय स्मृति पार्कमा निर्माण गरिएको हो। प्रचण्डका छोरा प्रकाशको 2074 साल मङ्सिर 3 गते निधन भएको थियो। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। राष्ट्रिय सभाले बजेट आश्रित 3वटा विधेयक पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले बजेटसँग जोडिएर आएका आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। यी 3वटै विधेयक असार 6 गते प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले आइतबार 3वटै विधेयक पारित गरेर प्रतिनिधि सभामै फिर्ता पठाएको छ। राष्ट्रिय सभाले सन्देशसहित फिर्ता पठाएको 3वटै विधेयकलाई प्रतिनिधि सभाले पारित गर्नुपर्ने हुन्छ। विनियोजन विधेयक र बजेट आश्रित 3वटै विधेयकलाई प्रतिनिधि सभाले पुनः पारित गरेपछि बजेट संघीय संसदबाट पूर्ण रूपमा पारित हुनेछ। प्रतिनिधि सभाको बैठक असार 20 गते बोलाइएको छ। यसैबीच राष्ट्रिय सभाबाट स्वास्थ्य सम्बन्धी 2वटा विधेयक फास्ट ट्र्याकमा पारित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले प्रस्तुत गरेको औषधि तेस्रो संशोधन विधेयक र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै राष्ट्रिय सभाबाट रेलवे विधेयक सर्वसम्मत पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकले यो विधेयकमाथि दफावार छलफल गरेर फास्ट ट्र्याकमा पारित गरेको हो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले दफावार छलफलका लागि विधेयक प्रस्तुत गरेपछि 9 जना संशोधनकर्ताहरूले छलफलमा भाग लिएका थिए। प्रमुख विपक्षी दल नेकपा एमाले राष्ट्रिय सभामा बजेट आश्रित विधेयकमाथिको छलफल बहिष्कार गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिबाट करको दर हेरफेर गरेको भन्दै एमाले राजीनामा माग गर्दै आएको छ। आफूहरूको मागको सुनवाई नभएको भन्दै एमाले बजेट आश्रित विधेयकमाथिको छलफल बहिष्कार गरेको हो। अब इन्टरनेसनल न्यूज। युक्रेनको बन्दरगाह सहर ओडिसाको आवासीय क्षेत्रमा शुक्रबार रुसी सेनाले गरेको क्षेप्यास्त्र आक्रमणमा परि 2 जना बालबालिका सहित 18 जना मारिएका छन्। रुसी क्षेप्यास्त्रको निशानामा आवासीय बहुतले भवन र मनोरञ्जन क्षेत्र परेका युक्रेनी अधिकारीहरूले बताएका छन्। आक्रमणमा परि 30 जना घाइते भएका छन्। युक्रेनी सेनाले आक्रमणकारीहरूलाई भगाएको दावी गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनका लागि छिट्टै $800 मिलियन सैन्य सहायता प्याकेज उपलब्ध गराउने जनाएका छन्। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले भने हालै मस्को पुगेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरी आफ्नो देशले रुससँगको सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। युक्रेन युद्ध 5औं महिनामा प्रवेश गरेको छ। 2 देशबीच द्वन्द्व जारी रहँदा युरोपेली देशमा इन्धन आपूर्ति प्रभावित भएको छ भने खाद्य सङ्कटको चुनौती थपिएको छ। गत सोमबार कियेभ स्थित किनमेल घरमा भएको भीषण आक्रमणलाई लिएर युक्रेनले समाथि युद्ध अपराधको आरोप लगाएको छ। अब स्पोर्ट्स न्यूज। इजिप्टका फरवार्ड मोहम्मद सलाह र सेनेगलका फरवार्ड साडियो अफ्रिकन प्लेयर अफ द इयर अवार्डको मनोनयनमा परेका छन्।
कन्फेडरेसन अफ अफ्रिकन फुटबल काफ सार्वजनिक गरेको मनोनयनको सूचीमा सलाह र माने अटाएका हुन्। अवार्डका लागि सलाह र मानेसँगै 30 जना खेलाडी मनोनयनमा परेका छन्। सलाह इङ्ग्लिस क्लब लिभरपुलबाट खेलिरहेका छन्। माने भने हालै लिभरपुलबाट जर्मन क्लब बायर्न म्युनिखमा आबद्ध भएका छन्। अफ्रिका कप नेसन्समा सलाह र मानेको टोलीले फाइनल खेलेका थिए। सेनेगलको फाइनलमा इजिप्टलाई हराएर उपाधि जितेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। असारे विकासको चरम बेथिति, रकम सक्नकै लागि देशभरि जथाभावी काम, दैनिक 10 अर्ब भन्दा बढी खर्च, भ्रष्टाचारको विकृति रूप, अर्थतन्त्रमा नकारात्मक असर। सत्ता स्वार्थ र शीर्ष नेताबीचको टक्रावका कारण सत्तारूढ जसपा फुटको संघारमा यादव समूहले नयाँ मन्त्रीको नाम पठायो। भट्टराई पक्ष नयाँ रणनीति बनाउँदै। सभापति देउवाले सम्मानजनक हैसियत नदिएकाले पार्टीभित्रै सङ्घर्ष गर्ने शिखर समूहको निष्कर्ष। विधान अनुसार पार्टी सञ्चालन नगरेपछि गुटगत गतिविधि बढ्यो। धान रोप्ने समयमा समेत मल नपाएपछि मध्य प्रदेशका किसान आन्दोलित। प्रदेशको कृषि तथा सहकारी मन्त्रालयमा धरना। मल बिउ समयमा उपलब्ध गराउनु पर्ने माग। एमाले राष्ट्रिय सभामा अर्थमन्त्रीलाई गर्यो बहिष्कार। बजेट निर्माणमा अर्थमन्त्रीले राष्ट्रघात गरेको आरोप। एमालेको विरोधबीच बजेट सम्बन्धी विधेयक पारित। युक्रेनको आवासीय क्षेत्रमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा परि 18 जनाको मृत्यु। अमेरिकाले युक्रेनलाई $800 मिलियन सैन्य सहायता दिने। र इजिप्टका फरवार्ड मोहम्मद सलाह र सेनेगलका फरवार्ड साडी अफ्रिकन प्लेयर अफ द इयर अवार्डको मनोनयन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् रेसिङ बलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।